सर हाम्रो थर्ड च्याप्टरबाट थ्योरी आउने भयो हैन बढी हैन थ्योरी नै आउँछ प्रोब्लम पनि आउँछ पढ्नुस् इस्टिमेसनमा चाहिँ सबभन्दा बढी प्रोब्लम छन् हामी सामान्य कुरा गर्दैछौँ कहिलेकाहीँ त्यो स्याम्पलिङबाट थ्योरी सोध्न मन पराउँछ मात्र भनेको थ्योरी अनिवार्य आउँछ भन्ने हैन जो सम्भावना छ सम्भावना स्याम्पलिङबाट तपाईहरु यो स्याम्पलिङको टाइप र यसका एक्सप्लेन गर्न जानेर बस्नुपर्छ ल यही हिजोको स्लाइडबाटै अगाडि बढौँ है यो तपाईहरु देख्नु भएको छ हेर्नुस् एकजना कोही बोल्नुस् ल यो स्क्रिन देखियो कि देखिएन स्याम्पलिङ एन्ड एस्टिमेसन मात्र ल स्याम्पलिङ एन्ड एस्टिमेसन यो हिजोबाटै मैले सुरु गरेँ है यसको हाम्रो अब्जेक्टिभ हामीले हिजो सरसर्सी बताइरहेका थियौँ अब त्यो अब्जेक्ट अनुसार हामी स्याम्पलिङका टाइपहरुसम्म पुगेका थियौँ यो प्रोबेबिलिटी स्याम्पलिङ र नन प्रोबेबिलिटी स्याम्पलिङ प्रोबेबिलिटी स्याम्पलिङमा 5 वटा नन प्रोबेबिलिटी स्याम्पलिङमा 4 वटा हामी एक्सप्लेन गरेर हिजो सकेका थियौँ त्यो तपाईहरु आफूले खोजेर त्यसको बारेमा कम्तिमा अब कुनै पनि टपिक आयो भने लेख्न सक्ने एक प्याराग्राफ लेख्न सक्ने भएर बस्नु होला जस्तो नन प्रोबेबिलिटी स्याम्पलिङमा 5 वटा सिम्पल र्यान्डम स्याम्पलिङ स्ट्राटिफाइड स्याम्पलिङ क्लस्टर स्याम्पलिङ सिस्टमेटिक स्याम्पलिङ मल्टी स्टेज स्याम्पलिङ यतापट्टि अनि फेरि नन प्रोबेबिलिटी स्याम्पलिङमा कन्भिनियन्स जजमेन्ट कोटा र स्नोबल यो 4 वटा तपाईहरु जानेर बस्नु होला अब हामी अरु चाहिने कुरा हामी एक्सप्लेन गर्दै गर्दै जान्छौँ एकदमै कसैको यो म्युट गरिदिँदा राम्रो हुन्छ है कसैको आवाज आइराखेको छ प्लिज अब यो क्लास चल्दै तपाईहरुले म्युट गर्दिनुस् है यो प्रोबेबिलिटी स्याम्पलिङ यिनी हामी हिजो एक्सप्लेन गरिसकेका छौं यी 9 वटा टाइपहरु अब आज त्यो भन्दा एक स्टेप अगाडि जानु छ स्याम्पलिङ डिस्ट्रिब्युसन स्याम्पलिङ भन्नु र स्याम्पलिङ डिस्ट्रिब्युसन भन्नु फरक हो The sampling distribution of the mean is the distribution of the means of all possible sample of a fixed size n from the sum population. अब sampling distribution of mean भन्नु या sampling distribution of proportion पनि हुन्छ sampling distribution of mean भनेको जस्तो हामी एउटा त्यो यो भन्दा पहिला हामी नर्मल डिस्ट्रिब्युसन पढ्यौं हैन जस्तो नर्मल डिस्ट्रिब्युसन पढ्दै गर्दाखेरि त्यहाँ नर्मल डिस्ट्रिब्युसन अबाउट द मिन भनेर यस्तो यो फिगरमा हामी अब बानी गरिसकेका छौं के अब स्याम्पलिङ डिस्ट्रिब्युसन पनि अबाउट मिन भनेको हो स्याम्पलिङ डिस्ट्रिब्युसनमा पनि अबाउट द मिनलाई चाहिँ हामी z = 0 मानेर अर्थात x = μ मानेर अगाडि बढ्छौं नि हो यस्तै गरी यहाँ स्याम्पल लिँदै गर्दाखेरि त्यो स्याम्पलबाट आएको मिनलाई हामी अब आधार मानेर त्यसलाई लेफ्टतिर आधा र राइटतिर आधा बनाएर अगाडि जान पनि सक्छौं अब त्यस्तो खाले डिस्ट्रिब्युसनलाई हामी स्याम्पलिङ डिस्ट्रिब्युसन भनिन्छ भनेर अब यो डिस्ट्रिब्युसनतिर अगाडि बढ्छ यो स्याम्पलिङ डिस्ट्रिब्युसनमा एकजना कसैको त्यो अनम्युट गरिदिनुस् ल आवाज आइरहेको छ यहाँ स्ट्यान्डर्ड एरर अफ मिन यो स्याम्पलिङ डिस्ट्रिब्युसन भित्र अलि हामीले फोकस गर्नुपर्ने कुरा भनेको द स्ट्यान्डर्ड डेभिएसन अफ द स्याम्पलिङ डिस्ट्रिब्युसन अफ द मिन इज कल्ड द स्ट्यान्डर्ड एरर अफ द मिन अब यो स्याम्पलिङ डिस्ट्रिब्युसन यो एकजनाले भनेको मान्नु भएन कसैको आवाज यहाँ आइराखेको ल त तपाईले आफूलाई हेर्नुस् त कसको अनम्युट के रे त्यो म्युट छैन ल स्ट्यान्डर्ड एरर अफ मिन इज इक्वल टु स्ट्यान्डर्ड डेभिएसन अपन √n यो स्ट्यान्डर्ड एरर अफ मिन को निकालिएको फर्मुला हो यो जस्तो यो फर्मुला त रिसर्च पछाडी निकालिएको कन्क्लुजन मात्र हो अहिले हामीलाई त सम्झेर जाँदा हुन्छ तर स्ट्यान्डर्ड एरर अफ मिन भन्नाले अब हामीले सामान्यतया यसका विभिन्न केसहरु छन् तल विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट अरु सबै कुरा फरक पर्दै जान्छ तर यो स्याम्पलिङ डिस्ट्रिब्युसनमा दिने स्ट्यान्डर्ड एरर अफ मिन भनेको स्ट्यान्डर्ड डेभिएसन बाइ √n भनेर एउटा फोकस गर्नुपर्ने जनरल रूपमा अरु कुनै पनि कन्डिसन दिएको छैन भने स्याम्पलिङ स्ट्यान्डर्ड एरर अफ मिन भनेको स्ट्यान्डर्ड डेभिएसन बाइ √n भन्ने एउटा फर्मुला हामी याद गरेर जानुपर्ने हुन्छ यसमा जति n बढ्दै जान्छ त्यति स्ट्यान्डर्ड डेभिएसन भने स्ट्यान्डर्ड एरर अफ मिन डिक्रिज हुँदै जान्छ भनेपछि
अब हामीले स्याम्पल जति बढायौं त्यति हाम्रो रिजल्ट भ्यालिड हुँदै जान्छ, इरर कम हुँदै जान्छ। जस्तो 100 जनामा 10 जनाको स्याम्पल लिँदाखेरिको इरर भन्दा 100 जनामा 80 जनाको स्याम्पल लियौं भने यथार्थ उन्मुख आउँछ भन्न खोजेको। भनेपछि स्याम्पलको संख्या जति बढ्दै गयो इरर त्यति कम हुँदै जाँदो रहेछ। भनेपछि स्याम्पल जति सानो हुँदै गयो इरर त्यति बढ्दै जाँदो रहेछ। त्यसैले यो स्ट्यान्डर्ड एरर अफ मिनलाई स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट n भन्ने स्याम्पलिङ डिस्ट्रिब्युसनले यो एउटा फर्मुला एक्सप्लेन गर्छ। अब हामीलाई चाहिने नोटेसनतिर जाउँ। अब एक्चुअली त यिनै नोटेसन र यिनै फर्मुला प्रयोग गर्न सिक्ने हो हामीले। नोटेसन एन्ड फर्मुला n टोटल पपुलेसनलाई क्यापिटल n ले जनाइन्छ, अनि स्याम्पल साइजलाई स्मल n ले, अनि टोटल पपुलेसनको स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा ले, अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई स्मल s ले, अनि टोटल पपुलेसनको मिनलाई म्यू ले, स्याम्पल पपुलेसनको मिनलाई x बार ले, र भ्यारिएन्स अफ x भनेको स्याम्पल भ्यारिएन्स भनेर बुझिन्छ। त्यसो हो भने अब यहाँ स्याम्पल दुई तरिकाले लिन सकिन्छ अरे कि। एउटा अब्जेक्ट चुज गरिसकेपछि त्यसलाई पुनः चुज गर्ने अप्सनमा नराख्ने अथवा राख्ने। राख्दाखेरि धेरै जस्तो विथआउट रिप्लेसमेन्ट नराखेमा अलि थोरै वेहरू हुन्छन् स्याम्पल चुज गर्ने। अनि फेरि एउटा राखिसकेपछि जस्तो मानौ एउटा ब्याग भित्रबाट बल चुज गर्नु पर्यो भने एउटा झिक्ने फेरि त्यही राख्ने र फेरि झिक्ने हो भने त्यो फेरि पनि आउने चान्स हुन्छ। त्यसैबाट धेरै चान्सहरू बढ्दै जान्छन् विथ रिप्लेसमेन्टमा। विथआउट रिप्लेसमेन्टमा एउटा झिकेपछि त्यहाँ नराख्ने हो भने त्यो भन्दा नयाँबाट अर्को लिने भन्ने विथआउट रिप्लेसमेन्टको कन्सेप्ट हुन्छ। त्यसैले अब स्याम्पल लिँदै गर्दा 10 जना मध्ये 4 जनाको स्याम्पल लिनु पर्यो भने अब कति तरिकाले लिन सकिन्छ त? अब एउटा विथ रिप्लेसमेन्ट भए धेरै तरिका हुन्छन्, विथआउट रिप्लेसमेन्ट भए अलिक कम तरिका हुन्छन्। यसमा नि हामीले टेन्सन लिनु पर्दैन विथ रिप्लेसमेन्ट भए कुन फर्मुला हुन्छ, विथआउट रिप्लेसमेन्ट भए कुन फर्मुला हुन्छ। यो पहिला नै निकालिएको छ, हामीले फर्मुला याद गरेर त्यसलाई प्रयोग गर्न जाने हुन्छ। विथ रिप्लेसमेन्ट र विथआउट रिप्लेसमेन्ट हाम्रो क्वेसनमा आएको नै हुन्छ। अझ हाम्रो यो कोर्समा त विथआउट रिप्लेसमेन्टलाई मात्र फोकस गर्नुपर्ने। यो स्याम्पलिङ लिँदाखेरि विथआउट रिप्लेसमेन्टको स्याम्पलिङ भ्यालिड स्याम्पलिङ मानिएको छ भनेर कहीँ एक सेन्टेन्स लेखिदिएको छ। त्यसकारण यो एक्सर्साइजमा पनि विथआउट रिप्लेसमेन्टकै क्वेसनहरू मात्र छन्। अब हामीले त्यसो भने कतिजना मध्ये कतिजनाको स्याम्पल कति तरिकाले लिन सकिन्छ भन्ने यो एउटा फर्मुला हो। जस्तो n क्यापिटल n पपुलेसन साइज भयो, स्मल n स्याम्पल साइज भयो। जस्तो मानौ 10 जनाबाट 4 जनाको कमिटी बनाउनु पर्यो भने कति तरिकाले बनाउन सकिन्थ्यो भन्ने कुरा त हामीले कम्बाइनेसनबाट दिन्छ भनेर पहिले नै पढाएका छौँ। हो त्यही कम्बाइनेसन हो यो CNN n फ्याक्टोरियल बाइ n माइनस n फ्याक्टोरियल भन्ने हुन्छ। यो कम्बाइनेसन अफ स्मल क्यापिटल n एन्ड स्मल n भनेको छ नि, उ CNR भने जस्तै हो यो पनि। त्यसैले यो कम्बाइनेसनको फर्मुला लगाएर हामीले विथआउट रिप्लेसमेन्ट गर्न सक्दो रहेछौँ। तर यदि यही ठाउँमा विथ रिप्लेसमेन्ट भयो भने n टु द पावर स्मल n हुन्छ अरे। यो हामीलाई फोकस गर्नुपर्ने छैन अहिले। तर अब विथ रिप्लेसमेन्ट भन्यो भने त्यो फर्मुला चाहिँ फरक हुन्छ। त्यो फर्मुला मात्रै राखियो यहाँ। अब फोकस हामीले पहिलोलाई फोकस गरेर अगाडि बढ्छौँ। स्याम्पल लिँदा एउटा अब्जेक्ट चुज गरिसकेपछि पुनः त्यसलाई नदोहोऱ्याउने भनेको विथआउट रिप्लेसमेन्ट। अनि अब हामी स्याम्पल मिन र पपुलेसन मिन, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन फरक हुँदै जान्छ है। पपुलेसन स्ट्यान्डर्ड डेभिएसन र पपुलेसन मिन भनेको रियल स्ट्यान्डर्ड डेभिएसन र रियल मिन हुने भयो टोटलमा। अब त्यसको सानो स्याम्पल लिएर फेरि कति फरक आउँछ त? अब हामी यो इररतिर जान्छौँ क्या। हाम्रो मेन उद्देश्य भनेको के त? होल पपुलेसनमा र हामीले लिएको स्याम्पलमा आएको रिजल्टमा कतिसम्म इरर आउँदो रहेछ, त्यो इररलाई मिनिमाइज गऱ्यौँ भने हाम्रो रिसर्च भ्यालिड हुन्छ। त्यही भएर के गर्दा मिनिमाइज हुन्छ? अहिले त हामी पहिला इररै निकाल्न जान्नु पर्यो। इरर निकालिसकेपछि त्यसको मिनिमाइजेसन तपाईँहरू अब सेकेन्ड सेमेस्टरमा अर्थात् थर्डमा कहाँनिर छ त्यो यो रिसर्चको लागि सहयोग हुने आधा स्टार्ट भएको आधा म्यानेजमेन्ट भएको त्यो प्रोडक्सन अपरेसन भन्ने पढ्नुपर्छ। त्यहाँ मिनिमाइजेसन र म्याक्सिमाइजेसनको कुरा सबैभन्दा बढी आउँछ। त्यति बेला इरर मिनिमाइजेसन गर्नुपर्ने हुन्छ। हो यो अहिले हामी इरर निकाल्न मात्र सिक्छौँ, यसले इरर मिनिमाइज गर्न सिक्दैनौँ। हामी अब सेकेन्ड सेमेस्टरमा जाँदै गर्दा प्रोडक्सन अपरेसनमा यो इररलाई कसरी मिनिमाइज गर्ने? मिनिमाइज भएको अप्टिमल इरर नै के हो त? अब भ्यालिड इरर हो। त्यो भने सामान्य नगन्य रूपमा मानौ 100 जना मध्ये 95 जनालाई यदि हामीले निकालेको रिजल्ट भ्यालिड छ भने ठिक छ नि त, यसलाई भ्यालिड गरौँ भन्ने एप्रोच अहिलेसम्म नेपालमा
5% सिग्निफिकेन्ट लेभलको एप्रोच चलिरहेको छ। त्यसैकारण यतिसम्म भ्यालिड गरायौँ भने हाम्रो रिजल्ट त्यो रिसर्चबाट आएको रिजल्ट भ्यालिड हुन्छ। त्यसकारण अब यो इररतिर हामी जाँदैछौँ। त्यसको लागि अब स्याम्पल कति तरिकाले लिन सकिन्छ, विथ रिप्लेसबाट लिने हो कि विदाउट रिप्लेसबाट लिने हो कि, त्यो सम्पूर्ण प्रोसेस आफूले के अरे प्रोसेस गराउँदै त्यो अब रिसर्च आर्टिकलमा त आफूले फर्मल्ली लेख्दै अगाडि बढ्दै जानुपर्ने हुन्छ। त्यसको लागि अब सहयोगी टुल्स मात्र अहिले विथ रिप्लेसमेन्ट भन्यो भने n टु द पावर n वेबाट लिन सकिन्छ। त्यो मध्ये मैले स्याम्पल यो लिएँ भन्न पाइयो। अब विदाउट रिप्लेसमेन्ट भनेपछि cnn वेबाट लिन सकिन्थ्यो। त्यो मध्ये मैले यो स्याम्पल लिएँ, यो तरिकाले लिँदा यति तरिका हुन्थ्यो, यो मध्येको यो स्याम्पल मैले लिएको छु भनेर हामीले त्यहाँ एक सेन्टेन्स अब यो स्याम्पलिङको वे अफ स्याम्पलिङ विथ रिप्लेसमेन्ट यो हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब यहाँ मैले भन्न खोजेको के थियो भने हाम्रो यो युनिटको डेस्टिनेसन भनेको के हुन्छ, इरर हो। जस्तो स्ट्यान्डर्ड इरर कुनलाई भनिन्छ, अनि स्ट्यान्डर्ड इरर भन्दा जस्तो इरर कति टाइपको हुन्छ, त्यो इररलाई हामीले निकाल्ने कसरी, योतिर जानुपर्ने हुनाले टोटल पपुलेसनमा भएको रिजल्ट र स्याम्पलबाट आएको रिजल्टको डिफ्रेन्सलाई नै हामी अब इररको रूपमा लिन्छौँ। अब त्यो डिफ्रेन्स पत्ता लगाउने काम केले गर्थ्यो भने स्ट्यान्डर्ड डेभिएसनले। स्ट्यान्डर्ड डेभिएसनले भनेको के हो, मेजर अफ डिस्पर्सन भन्थ्यो नि। मेजर अफ डिस्पर्सनमा हामी कति 5वटा टपिक्सहरू पढाएको थियौँ पहिला पढ्ने बेलामा। मेजर अफ डिस्पर्सनमा के पढाएको थियौँ भन्दा सुरुमा रेन्ज भनेर पढाएको थियौँ क्या। रेन्जले मात्र के काम गर्थ्यो, मात्र सबैभन्दा ठुलो र सबैभन्दा सानोको डिफ्रेन्स पत्ता लगाउँथ्यो। अनि फेरि अर्को के अरे क्वार्टाइल डेभिएसन भनेर पढ्थौँ, त्यसमा 75% Q3 र Q1 मात्र परेको हुन्थ्यो कि। त्यसमा 75 र 75% र 25% बिचको ग्यापलाई मेजर गर्थ्यो। त्यस्तै गरी अब अर्को मिन डेभिएसन हुन्थ्यो, मिनबाट कुनै पनि नम्बरसम्मको डिफ्रेन्सलाई बताउँथ्यो त्यसले। अनि अर्को थियो स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको हरेक दुईटा आइटम बिचको ग्याप डिफ्रेन्सलाई बताइदिन्थ्यो। यस्तै गरी अर्को अब लरेन्जको पनि कर्वबाट पनि कुन टाढा कुन नजिक भन्ने पढ्नुहुन्थ्यो। त्यो मध्ये सबैभन्दा राम्रो ग्याप पत्ता लगाउने टुल्स भनेको स्ट्यान्डर्ड डेभिएसन थियो। त्यसो भने यहाँ पनि हामीले अब इरर भनेको के रहेछ, रियल मिन र स्याम्पल मिनको बिचको ग्याप, रियल अब डाटा र स्याम्पल डाटा बिचको ग्याप। त्यही भएर यो ग्याप पत्ता लगाउनलाई यहाँ पनि स्ट्यान्डर्ड डेभिएसनको एप्रोच प्रयोग गरिन्छ। अब त्यो ग्यापलाई मिनिमाइज गर्नु हाम्रो प्रमुख उद्देश्य हुन्छ। अहिले हामीले ग्याप निकाल्न सिक्ने हो, स्ट्यान्डर्ड इरर निकाल्न सिक्ने हो। त्यसको लागि पहिला त फेरि टोटल पपुलेसनको अनि स्याम्पलको यिनीहरू मिन दिएको डाटामा कस्तो कस्तो हुन्छ भने हामी निकाल्न त सक्नु पर्यो। सामान्य डाटा दिँदै गर्दाखेरि त रियल पपुलेसनमा यस्तो हुँदो रहेछ, स्याम्पल पपुलेसनमा यस्तो हुँदो रहेछ भने हामी टेस्ट पनि गर्न सक्नु पर्यो। त्यसकारण अब रियल पपुलेसनमा मिन निकाल्ने त हामी सुरुमै पढेका छौँ। रियल पपुलेसनमा मिन भनेको समेसन x/n भनेर पढेका थियौँ, इन्डिभिजुअल डाटा भयो भने। अब त्यस्तै डिस्क्रिट डाटा भयो समेसन f(x/n). अहिले हामीलाई धेरै जान्नु छैन, इन्डिभिजुअल डाटामा सिक्यो हुन्छ। त्यसकारण अब यो रियल मिन भनेको समेसन x/n, अनि रियल स्ट्यान्डर्ड डेभिएसन भनेको समेसन x - μ को होल स्क्वायर अपन n भन्ने एउटा मात्र फर्मुला लेखियो। यसका धेरै फर्मुला तपाईँहरू जान्नुभएको छ, सर्टकट मेथड जान्नुभएको छ, डाइरेक्ट मेथड जान्नुभएको छ, अरू विभिन्न मेथडमा यहाँ एउटा मात्र लेख्यो। त्यो अब चाहिएको केसमा अगाडि हेरेर धेरै फर्मुलाहरू लगाउन सक्नुहुन्छ। अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको समेसन x - x बार को होल स्क्वायर बाई n - 1। यो स्याम्पलको योभन्दा पहिला पढ्नु भएको छैन। अब पहिलोपटक हामी स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यहाँ लेख्यौँ। अब यी फर्मुलाहरू कसरी प्रयोग गर्ने भन्ने कुरा हामी सिक्छौँ आज। नेक्स्ट स्लाइड बताऊ। जस्तो अर्को पनि फर्मुला कन्टिन्यू भन्ने नै छ। अब फेरि यसमा ग्रान्ड मिन भन्ने त्यहाँ आउँछ तल। हामी अब यो प्रब्लम सल्भ गर्ने बेलामा विभिन्न फर्मुलाहरू आइपुग्छन्। यहाँ ग्रान्ड मिन भन्नाले विभिन्न स्याम्पलहरूबाट आएका मिनहरूको पनि मिनलाई हामी ग्रान्ड मिन भन्छौँ। ग्रान्ड मिन भनेको मिन अफ स्याम्पल मिन, यसलाई x डबल बारले जनाइन्छ। अनि मिनहरूको पनि मिन भएको हुनाले समेसन xi बार अपन n1। n1 भन्नाले के बुझ्ने, कि कति तरिकाले स्याम्पल लिन सकिन्छ। यदि विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट हो भने cnn, विथ रिप्लेसमेन्ट हो भने n टु द पावर n। अब त्यो कसरी भन्छ, हामीलाई विदाउट रिप्लेसमेन्टको जाने हुन्छ। त्यसो भने यहाँ n1 भनेको cnn भन्ने हुन्छ। यो अहिले इक्जाम्पल हेऱ्यौँ भने क्लियर हुन्छ। स्ट्यान्डर्ड इरर अफ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन। अब स्ट्यान्डर्ड इरर निकाल्ने एउटा मेथड मैले माथि नै भनिसकेको थिएँ। स्ट्यान्डर्ड डेभिएसन रियल पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको भए स्ट्यान्डर्ड डेभिएसन बाई अंडर रूट n गरेर निकाल्न सकिन्छ। अनि
साँच्चीकै डाटा दिएको रहेछ अनि के अरे स्याम्पलिङहरू लिने कसरी त्यो बताएर स्याम्पलिङ लिएपछि निकाल्नु पर्यो भने अन्डर रुट समेसन एक्सआई बार माइनस एक्स डबल बारको होल स्क्वायर अपन n1 गरे पनि के आउँदो रहेछ स्ट्यान्डर्ड इरर अफ मिन आउँदो रहेछ। अनि यदि रियल पपुलेसन दिएको छ र स्याम्पल साइज दिएको छ भने स्ट्यान्डर्ड डेभिएसन अन्डर रुट n कहाँ भन्दाखेरि विथआउट रिप्लेसमेन्टमा। फेरि विथ रिप्लेसमेन्टमा अलिक केस फरक हुँदै जान्छ पछाडि केमा इस्टिमेसनमा केही एक दुईटा केसहरू छन् हामी त्यसमा त्यहीँनिर एक्सप्लेन गरौँला। अहिले हामीलाई त्यो योभन्दा बढी नचाहियो विथ रिप्लेसमेन्ट लेखेको छ है सर, हजुरले विथआउट रिप्लेसमेन्ट भन्नुभयो कहाँनिर त्यही यस इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसन अपन अन्डर रुट n छ नि, विथआउट इज रिप्लेसमेन्ट हो कि विथ रिप्लेसमेन्ट हो र? एकछिन है त, ए यो चाहिँ विथआउट रिप्लेसमेन्ट हो। यहाँ मैले लेख्ने बेला गलत गरेँ, स्ट्यान्डर्ड डेभिएसनमा अन्डर रुट n है, यसलाई पछि करेक्सन गरौँला। अनि यस्तै जस्तो हामीले योभन्दा पहिला एउटा कुनै स्लाइडमा के हेऱ्यौँ भने स्याम्पलिङ डिस्ट्रिब्युसन भनेर हेरेका थियौँ। स्याम्पलिङ डिस्ट्रिब्युसन भन्दा बित्तिकै हामी नर्मल डिस्ट्रिब्युसनमा गएर मात्रै क्यालकुलेट गर्न सक्छौँ कि अहिलेसम्म हामी सिकेको त्यति हो। त्यहाँदेखि अब यहाँ सेन्टर लिमिट थ्योरम भनेको के को लागि इम्पोर्टेन्ट छ भने जस्तो स्ट्यान्डर्ड इरर भन्नाले स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट n भन्ने बुझियो, स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट n लाई स्ट्यान्डर्ड इरर मानियो। त्यसो भने यदि डाटा नर्मल भएको बेला यस्तो हो, स्ट्यान्डर्ड इरर भनेको स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट n हो डाटा नर्मल भएको बेलामा। डाटा नर्मल छैन भने के गर्ने त भन्ने फेरि क्वेसन उठ्यो क्या। अनि केही समयको झन्डै 50 वर्षको रिसर्चले के जनायो भने डाटा नर्मल छैन भने पनि हामी नर्मल बनाउन सक्छौँ। कसरी? त्यो स्ट्यान्डर्ड इररको ठाउँमा जस्तो हामी योभन्दा पहिला पढ्ने बेला यस्तो पढेका थियौँ नि, तपाईँलाई याद छ होला, हामी नर्मल डिस्ट्रिब्युसन पढ्ने बेलामा जेड इक्वल टु एउटा फर्मुला याद छ नि तपाईँलाई, जेड इक्वल टु के गरेका थियौँ एक्स माइनस अनि म्यू गरेका थियौँ अपन स्ट्यान्डर्ड डेभिएसन फर्मुला याद छ हो तपाईँलाई। यो रियल भ्यारिएबलबाट नर्मल भ्यारिएट भ्यालुमा लैजानको लागि प्रयोग हुने फर्मुला सबैभन्दा सहयोगी टुल्समा रहेको फर्मुला यही हो नि। अब त्यसलाई यो सेन्ट्रल लिमिट थ्योरमले के बनाउँछ भने यदि डाटा नर्मल रहेछ भने यो फर्मुला प्रयोग गर्ने, हामी त नर्मल पनि पढेर आएका थियौँ नि। यदि डाटा नर्मल रहेन रहेछ भने यो इररको फर्मुला यहाँनिर स्ट्यान्डर्ड डेभिएसन राख्ने ठाउँमा स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट n राखेपछि हामीले जुनसुकै डाटामा पनि यो फर्मुला प्रयोग गर्न सक्छौँ भनेर पत्ता लगाएको हुनाले यो सेन्ट्रल लिमिट थ्योरम भनेको अहिलेसम्म पनि सबैभन्दा इम्पोर्टेन्ट थ्योरम भनिन्छ। डाटा नर्मल नभएको बेलामा पनि नर्मल बनाएर अगाडि बढ्न सकिन्छ अरे कि। जेड यो फर्मुलाले त्यस्तो नर्मल आफै बनाउँछ। जेड इक्वल टु एक्स बार माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन अपन अन्डर रुट n भन्ने यो फर्मुला कसले दियो? यो सेन्ट्रल लिमिट थ्योरमले दिन्छ। डाटा नर्मल भएको बेलामा स्ट्यान्डर्ड डेभिएसन मात्र राख्ने, नर्मल छैन भने यो एक्स माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसनमा अन्डर रुट n। अहिले त हामी केमा छौँ त यहाँ भन्दाखेरि दुईवटा मिन बिचको ग्याप मेजर गर्दैछौँ, त्यस कारण हामीले यहाँ एक्स बार भनेर राखेका छौँ एक्सको ठाउँमा। किन इरर नै के भन्छ दुईवटा रियल मिन र स्याम्पल मिनको डिफरेन्सलाई नै हामी इरर भनेर डिफाइन गर्दैछौँ। त्यस कारण अब सेन्ट्रल लिमिट थ्योरमले यस्तो कन्क्लुजन दिन्छ। यसलाई अलिक पछाडि प्रयोग गर्छौँ, अहिले भर्खरै प्रयोग नभए नि यहाँ यो यसको सिक्वेन्समा आएको हुनाले अगाडि बढाएको। अब त्यस्तै गरी अर्को स्लाइडमा जाउँ। अर्को स्लाइडमा हामी के गरौँ भने यो माथि जुन जुन फर्मुला लेख्यो नि त्यो फर्मुला मात्र हेरेर त हामी सिधै दिमागलाई ल सम्झौँ भने सम्झन मान्दैन क्या। यो के रहेछ भन्ने कुरा पहिला इक्जाम्पल हेरौँ, अनि त्यसपछि यो नसम्झी सुख रहन्छ भनेपछि हामीलाई फेरि सम्झन माने जस्तो हुन्छ। अर्को फिगरमा हेरौँ ल, हेर्नुहोस् है, तपाईँहरूको बुकबाटै राखेको छु मैले। यो टाइप गर्न अलिक धेरै टाइम कन्ज्युम हुँदो रहेछ, अनि त्यही भएर थोरै भए पनि मैले त्यो फोटो खिचेर यहाँ राखिदिएको छु। अब यसमा एउटा इक्जाम्पल हेरौँ। यो इक्जाम्पलको सबै इन डिटेलमा भन्दा नि यहाँ के छ भन्ने कुरा मैले पहिला बताइदिन्छु। यो पहिलो इक्जाम्पलमा यहाँ कस्तो छ भने उसले हामीलाई दिएको छ क्या 3, 4, 5, 6 and 7 भन्ने मानव एकछिनलाई पपुलेसन भनेको जम्मा कतिवटा आइटम रहेछन्? 5 वटा आइटम रहेछन्। पपुलेसन मिन यहाँ पपुलेसन पनि दिएको छ। अब स्याम्पल त्यो मध्येबाट कतिवटा चुज गर्न सकिन्छ? सानो स्याम्पल चुज गर्नलाई मात्र सिकाएको, धेरै ठुलो स्याम्पल हामीले यसरी चुज गर्न सक्दैनौँ। हामीलाई इरर मात्रै इरर मात्रै निकाल्न सक्छौँ, त्यो इरर निकाल्न हामी सिक्छौँ। तर अहिले त किन भन्दा स्याम्पलिङ भन्ने टपिकमा भएको हुनाले यो विथआउट रिप्लेसमेन्टमा विशेष गरी यहाँ विथ रिप्लेसमेन्टमा त्यति फोकस गरेको छैन, विथआउट रिप्लेसमेन्टमा फोकस गरे हुनाले मैले विथआउट रिप्लेसमेन्टको एउटा इक्जाम्पल यहाँ
तपाईलाई बताउन खोजे पपुलेसन लिने बेलामा 3 4 5 6 एन्ड 7 यो 5 वटा पपुलेसनहरु छ त्यहाँ यो 5 वटा पपुलेसन मध्ये कुनै 2 वटाको स्याम्पल लिनु पर्यो भने कति तरिकाले लिन सकिएला अनि त्यो भित्र एरर कति होला अनि हामीले राइट डाउन अल पोसिबल स्याम्पल अफ साइज 2 विथआउट रिप्लेसमेन्ट भन्यो भनेपछि 5 वटा पपुलेसनमा रियल 5 वटा नम्बरहरु छन् त्यो मध्ये 2 वटाको स्याम्पल लिँदा कति तरिकाले लिन सकिन्छ भनेर चाहिँ पहिलो क्वेशनले सोध्छ यो पहिलो क्वेशन बुझ्दिनु भने सजिलो हुन्छ यहाँ पहिलो क्वेशनले के सोध्यो भने हामीसँग रियल 5 वटा पपुलेसन छ हैन त्यो 5 वटा पपुलेसन मध्ये 2 वटा पपुलेसनको स्याम्पल लिनु पर्यो भने कति तरिकाले लिन सकिन्छ कति बेला विथआउट रिप्लेसमेन्टमा है विथआउट रिप्लेसमेन्टमा कति तरिकाले लिन सकिन्छ भने पहिलो क्वेशन दोस्रो so that the mean of the sampling distribution of the sample mean is equal to the population mean यस्तो पनि हुँदो रहेछ विथआउट रिप्लेसमेन्टमा mean of the sampling distribution ती जतिवटा स्याम्पल लिन सकिन्छ नि हामीले यी लिएका स्याम्पलबाट आएका मिनहरुको पनि मिन जसलाई ग्रान्ड मिन भनेर अगाडि हामी लेखेका थियौं स्याम्पल मिनहरुको पनि मिन र अनि साच्चै सुरुको एक्युरेट डाटाको मिन एउटै हुन्छ प्रुभ गर भनेर रहेछ अनि त्यस्तै गरी obtain the standard error of the sampling distribution of the sample mean अब स्ट्यान्डर्ड एरर निकाल्ने दुईटा फर्मुला थियो हामीसँग एउटा स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट n अर्को चाहिँ के थियो रियल डाटा दिएको बेलामा यो के रे स्याम्पलिङ मिनहरुको पनि मिन प्रयोग गरेर पनि निकाल्ने फर्मुला हामी माथि लेखेका थियौं हो त्यो अनुसार अहिले हामीले के गर्छौं यहाँ स्ट्यान्डर्ड डेभिएसन निकालेर हैन हामीले सिधै के गर्छौं दिएको डाटाबाट कसरी निकाल्न सकिन्छ भन्ने अर्को दोस्रो फर्मुला लगाएर निकाल्छौं अब यसमा पहिलो तपाईहरु बुझ्नु पर्ने कतिवटा रियल पपुलेसन मध्ये कतिवटा स्याम्पल लिँदाखेरि कति तरिकाले लिन सकिन्छ रहेछ यसमा विथआउट रिप्लेसमेन्ट भएको हुनाले यहाँ क्यापिटल n भनेको 5 लेख्नु भयो यो क्यापिटल n भनेको 5 छ स्मल n कति साइजको लिने भन्दा दुई के रे स्याम्पल साइज 2 लिने भनेको हुनाले हामीले n इक्वल स्मल n इक्वल 2 लियौं त्यसैले विथआउट रिप्लेसमेन्ट भएको हुनाले यहाँ फर्मुला लगायौं n c n भनेपछि के हुने भयो यो 5 फ्याक्टोरियल अपन 5 - 2 फ्याक्टोरियल अनि 2 फ्याक्टोरियल हो त्यसकारण 5 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल हुने भयो त्यो भनेको 10 आउँदै रहेछ भनेपछि 5 वटा आइटमबाट 2 वटा आइटमको स्याम्पल लिनु पर्यो भने विथआउट रिप्लेसमेन्टमा कति तरिकाले भन्दा 10 तरिकाले लिन सकिन्छ रहेछ ती के हुन् त यहाँ पहिलो सानो एक्जाम्पल भयो ती त लेख्न पनि सक्नु त्यसैले ती के हुन सक्छन् हेन्स all possible sample of size 2 without replacement from population number 3 4 5 6 and 7 यी सबै 5 वटाबाट हुन सक्ने सम्भावित स्याम्पलहरु कसैले 3 र 4 लेला कसैले 3 र 5 लेला कसैले 3 6 3 7 4 5 4 6 4 7 5 6 5 7 6 7 ल यो रिपिट नभइकिन लिँदै गर्दाखेरि यति हुँदै रहेछ यो विथआउट रिप्लेसमेन्ट भयो एउटा आयो भने त्यो नपर्ने फेरि अर्कोचोटी रिपिट नहोस् भनेको हो यो जस्तै यहाँ 3 5 र 5 3 पनि हुन्छ विथ रिप्लेसमेन्टमा अनि 3 3 पनि हुन्छ विथ रिप्लेसमेन्ट भयो भने अहिले हामी यहाँ विथआउट रिप्लेसमेन्ट भएको हुनाले कर्मश एउटा आएपछि अर्को यहाँ रिपिट भएको छैन त्यसकारण अब यसलाई पहिला एकपटक 3 लियौं र 3 5 3 4 3 5 3 6 अनि फेरि 3 7 7 अनि 4 5 4 6 4 7 5 6 5 7 अनि 6 7 यो टोटल काउन्ट गर्दा पक्का पनि 10 वटा हुन्छ त्यसकारण अब स्याम्पल नम्बर कति 1 देखि 10 भयो स्याम्पल नम्बर अनि स्याम्पल साइज के भयो हामीले लिएका यस्ता स्याम्पल साइजहरु भए अनि अब स्याम्पल मिन भन्यो नि स्याम्पल मिन भनेको जति जति साइज छ त्यसैको मिन लिने हो यहाँ 3 र 4 भएपछि 3 + 4 / 2 गरेर 3.5 आएको हो त्यस्तै गरी 3 + 5/2 गरेर 4 आएको छ यस्तै गरी 3 + 6/2 गर्ने त्यो 4.5 आउँदै रहेछ यसरी कर्मश हरेक स्याम्पलहरुको मिन लिने यो स्याम्पल मिन भयो अनि स्याम्पल मिन यो ग्रान्ड मिन भनेको के थियो भने मिनहरुको पनि मिन थियो के यो स्याम्पल मिनहरुको मिनलाई ग्रान्ड मिन भनिन्थ्यो भनेपछि यहाँ तलपट्टि के निकाल्थ्यो x डबल बार निकाल्ला छ हेर्नु त यहाँ प्रत्येक स्याम्पल मिनहरु आयो भने अब यो स्याम्पल मिनहरुको सम निकालौं समेसन x i बार हुने भयो हैन त्यो 50 आयो यो अपन यो त कतिवटा नम्बर छन् त यिनी काउन्ट गर्ने हो नि 1 2 3 4 5 6 7 8 9 10 यसलाई मैले फर्मुलामा n 1 भनेर लेखेको छु किन भन्दा स्मल n भनेको माथि यहाँ 2 जनाइसकियो त्यसैले मैले यहाँ फर्मुला लेख्नुलाई n 1 लेखेको छु यहाँ यसले फर्मुला नराखिकिन यसले सिधै समेसन xi अपन 10 राखेको छ फर्मुला हामी लेख्ने बेला के राख्छौं समेसन xi बार अपन n 1 लेखेका छौं n 1 भनेको के रहेछ नम्बर अफ वे अफ स्याम्पल अब त्यो स्याम्पलहरु कति तरिकाले लिन सकिन्छ भने ती वेहरु रहेछन् त्यसको टोटल स्याम्पल साइजको संख्यालाई हामी
n1 भन्दो रहेछौँ। त्यसकारण यो ग्रान्ड मिन कति आयो 5 आयो। अब ग्रान्ड मिन आइसकेपछि हामीले स्ट्यान्डर्ड एरर निकाल्ने बेलामा समेसन x1 बार अफ माइनस xi बार माइनस x डबल बारको होल स्क्वायर अपन n1 को फर्ममा फर्मुला छ। त्यसकारण अब एउटा कोलम के निकाल्नु पर्यो xi बार माइनस x डबल बार भन्ने फर्मुला निकाल्यो, एउटा कोलम निकाल्यो अनि त्यसको स्क्वायर गरेर अर्को कोलम निकाल्यो। यसलाई हामी पछि प्रयोग गर्नुपर्छ केमा स्ट्यान्डर्ड एररमा। त्यसकारण अब यसको दोस्रो यो भित्र जस्तो तपाईहरु यो स्क्रिन देखिराख्नु भएको छ भने यी कोलमहरु यहाँ नबुझिने कोलम त छैन नि। तपाईहरु हेर्नुस् त यहाँ मैले जुन जुन कोलम एक्सप्लेन गरे नि तपाईहरु यो देख्नु भएको छ सर। यसमा जस्तो अहिले थोरै भएर पो स्याम्पल मिन त्यो जुन के स्याम्पल भ्यालु चाहिँ हामीले आफै लेख्न सक्यो नि सर। हजुर अलि धेरै भयो भने त कसरी लेख्न सकिन्छ सर स्याम्पल भ्यालु त? अब त धेरै भएको तल आउँछ। व्हेन द स्याम्पल साइज इज भेरी लार्ज देन यु क्यान युज दिस फर्मुला भनेर आउँछ नआत्नुस्। यो अहिले हामी के गर्छौं भन्दा स्याम्पल यसरी लिन सकिँदो रहेछ भने यसरी लिन सकिँदो रहेछ हो रहेछ भनेर रियलाइज गर्नको लागि सानो के अरे एउटा प्रोब्लम मात्र राखेको हो। अब हामी रियालिटीमा 10 जनामा त स्याम्पलै लिनु पर्दैन नि। 10 जना त पपुलेसनमै काम गर्न सक्छौं। यो विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट कता कता नबुझे जस्तो हुन्छ भनेर तपाईहरुलाई बुझाउनको लागि राखेको हो के यो। अलि ठुलो फर्मुला के अरे उसमा त हामी यसलाई यो फलो नगरेर अरु फर्मुलाहरु सिधै फर्मुला प्रयोग गर्छौं। हामी स्ट्यान्डर्ड एरर निकाल्ने एररको फर्मुलाहरु छन् यसमा आदिनु पर्दैन। यस्तै यहाँ भएकै कोलममा नबुझ्ने केही छ ल भन्नुस् त। 5 वटा मध्ये 2 वटाको स्याम्पल लिँदा विदाउट रिप्लेसमेन्टमा स्याम्पल यदि तरिकाले 10 तरिकाले लिन सकिएको रहेछ। स्याम्पलहरु यिनीहरु हुन्, त्यसका मिनहरु यो आयो, मिनको पनि मिनलाई ग्रान्ड मिन बनिन्छ। अब त्यसको डिफरेन्सबाट चाहिँ स्ट्यान्डर्ड एरर निकाल्न सकिन्छ भनेर दुईटा डिफरेन्सका कोलम बनाइयो। यहाँ गरेको यति हो। यो मध्ये के छ तपाईहरुलाई यहाँ लेखे मध्येको नबुझ्ने छ के? ल एकजना बोल्दिनुस् कोही। छैन सर। ल अगाडि बढाउँदैछु भने यसैलाई कन्टिन्यू। ल अब यसपछि अगाडि हामी भनेका थियौं नि पपुलेसन मिन भनेको त यो भन्दा अगाडिको पार्टमा पपुलेसन के थियो 3 4 5 6 7 यति त हो। समेसन x बाइ n भनेका थियौ नि। ल समेसन x बाइ n भनेको त 3 + 4 + 5 + 6 अपन n भनेको त के हो त त्यही 5 वटा आइटमलाई काउन्ट गरेर आएको हो नि। त्यसकारण यो 25/5 5 हुँदैछ भनेसी रियल दिएको पपुलेसनको मिन कति आयो 5 आयो। हामीलाई दोस्रो क्वेशनले पहिलो क्वेशनले के भनेछ विदाउट रिप्लेसमेन्टमा स्याम्पलको संख्या कति हुन्छ र ती के हुन् भनेछ। पहिलो क्वेशन त हामी टेबलबाटै सकाइसक्यौं। अनि स्याम्पलको संख्या पनि लेख्यौं, स्याम्पल के हुन् पनि लेख्यौं। दोस्रोले के भन्छ पपुलेसन मिन र ग्रान्ड मिन एउटै हुन्छ प्रुफ गर भन्छ क्या। ल पपुलेसन मिन हामीले के निकाल्यौं 5 निकाल्यौं। माथि ग्रान्ड मिन हामीले के निकालेको छ हेर्नुस् त। यसमा ग्रान्ड मिन पनि माथि निकालेको यहाँ यो x डबल बार भनेको पनि 5 आएको छैन। x डबल बार पनि 5 छ। यो भनेको ग्रान्ड मिन हो। स्याम्पल मिनहरुको पनि मिन जुन आउँछ पपुलेसन मिन पनि त्यही हुन्छ अरे। कहाँ भन्दाखेरि स्याम्पलमा विदाउट रिप्लेसमेन्टको स्याम्पलमा हुन्छ। फेरि विथ रिप्लेसमेन्टमा यो नहुन सक्छ। अनि यो पहिलो दोस्रो पार्ट पनि हामी प्रुफ गराइदिउँ ल। हेर्नुस् है यो सानो एक्जाम्पलमा ग्रान्ड मिन = पपुलेसन मिन। तेस्रोमा के भनेको छ भने यसको स्ट्यान्डर्ड एरर निकाल भनेछ। अब यहाँ दोस्रोको कन्क्लुजन पनि लेख्यो हेन्स द मिन अफ द स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन = द पपुलेसन मिन। स्याम्पलिङ डिस्ट्रिब्युसन का मिनहरुको मिन पपुलेसन मिनसँग बराबर हुन्छ भन्ने माथि प्रुफ भयो। अब स्ट्यान्डर्ड एरर निकाल्ने मैले माथि नै एउटा फर्मुला लेखेको छु त हेर्नु होला। यो त्यही फर्मुला यहाँ ठ्याक्कै प्रयोग भएको छ। द स्ट्यान्डर्ड एरर अफ द स्याम्पलिङ डिस्ट्रिब्युसन अफ द स्याम्पल मिन इज गिवन बाइ अंडर रूट समेसन xi बार माइनस x डबल बार को होल स्क्वायर अपन n गरेर पनि निकाल्न सकिन्छ। यसको अर्को तरिका पनि छ तपाईहरु बुकमा अल्टरनेटिभ मेथड भनेर हेर्नु होला। अहिले मैले यसलाई यहाँ अल्टरनेटिभ मेथड यहाँ यो भन्दा तल कट गरेको छु। यो धेरै स्लाइड किन बनाउने भनेर यो तपाईहरुले एउटा फर्मुला लगाएर के गर्नु स्याम्पल नै प्रयोग गरेर पनि के हुन्छ स्ट्यान्डर्ड एरर अफ मिन निकाल्न सकिँदो रहेछ भन्ने कुरा तपाई यसबाट अगाडि बढाउन सक्नुहुन्छ। भनेसी यदि साना साना पपुलेसन दिएर त्यो मध्येको सानो स्याम्पल लिँदै गर्दा विदाउट रिप्लेसमेन्टमा हामी यसरी अगाडि बढाउन सक्दै रहेछौं जसमा ग्रान्ड मिन र पपुलेसन मिन एउटै हुँदो रहेछ। स्याम्पल साइजहरु हामी लिन सक्दै रहेछौं। स्ट्यान्डर्ड एरर पनि त्यसबाट निकाल्न सक्दै रहेछौं। यस्ता एक दुईटा यदि प्रब्लम राखियो भने हामी क्याल्कुलेसन गर्न सक्नुपर्छ है। किनभने यसको उद्देश्य
त्यो विदाउट रिप्लेसमेन्टमा कसरी लिन सकिँदो रहेछ अनि त्यहाँबाट मिनबाट स्याम्पल मिनबाट पनि मिन कसरी निकाल्न सकिँदो रहेछ भन्ने कुरा पहिला नबुझेसम्म फेरि पछाडि त्यो विदाउट रिप्लेसमेन्ट भन्ने वर्ड रिपिट भइराख्छ क्या अनि त्यहाँ दिमागमा हिट गरिराख्ने हुनाले यो त्यस्तो थियो भनेर बुझ्नको लागि राखिएको ल यो पहिलो एक्जाम्पल अनुसारको कुनै क्वेसन छ भने सल्भ गर्न पक्कै सक्नुहुन्छ होला हो यसमा तपाईहरुलाई यस्तो टाइपको क्वेसन दियो भने सल्भ गर्न रेडी हुनुहुन्छ नि सर ग्रान्ड मिन र पपुलेसन मिन सधैँ इक्वल टु नै हो नि हो सधैँ हुँदैन स्याम्पल लिँदाखेरि विदाउट रिप्लेसमेन्ट भएको केसमा हुन्छ अहिले हामीले फोकस विदाउट रिप्लेसमेन्टमा गर्नु पर्छ र टेबलमा फर्किनु सर आइको ल भन्नुस् स्याम्पल नम्बर भनेर 1 2 3 4 भनेर लिएको नि सर हजुर यो 10 सम्म यसरी लिने भनेर चाहिँ क्यानेर क्वेशन भने यार सर यस्तो भन्यो क्वेशनले भनेको छैन क्वेशनले के भन्यो भने स्याम्पल साइज कति हुन्छ के रे स्याम्पल कतिवटा हुन्छ ती के हुन्छ भनेको छ राइट डाउन अल पोसिबल स्याम्पल अफ साइज टु विदाउट रिप्लेसमेन्टमा सम्भावित स्याम्पलहरु के हुन् भन्यो के सम्भावित स्याम्पलहरु के भयो त यो कर्म छ यो विदाउट रिप्लेसमेन्टमा एउटा जस्तो 3 र 4 चुज गर्नुभयो त्यसो भने अब फेरि 4 ला आर्कोचोटी 3 सँग 4 फेरि आउनु भयो भने के 4 3 चुज गर्न पाउनु भएन अनि 3 र 5 चुज गर्नुभयो 3 र 6 चुज गर्नुभयो 3 र 7 चुज गर्नुभयो अब फेरि 4 र 5 चुज गर्न सक्नुहुन्छ 4 र 6 चुज गर्न सक्नुहुन्छ 4 र 7 चुज गर्न सक्नुहुन्छ त्यस्तै 5 र 6 5 र 7 अनि 6 र 7 त्यति गरेपछि अब फेरि रिपिट नगर्ने हुन्छ 7 र 6 लेख्न पाइएन 6 र 6 लेख्न पाइएन त्यही भएर यो विदाउट रिप्लेसमेन्टमा यतिसम्म स्याम्पल निकाल्न सकिन्छ भनेर तपाईले यो 3 4 सुरुमै लेख्नु पर्छ भन्ने छैन यो 1 2 3 4 भनेको त 1 बाट 10 सम्म जम्मा 10 वटा हुन्छन् भनेको यो अगाडिको यो 1 को त्यति अरु मिनिङ छैन नम्बर मात्र जनाको यो जुन तपाईले 6 7 सुरुमा लेख्न पाउनुहुन्छ यसमा अन्यथा छैन स्याम्पलको साइज निकाले त्यस्तै अरु भन्नुस् त यसमा केही छ के छ तपाईको आवाज मैले सुनिन कि के भयो पपुलेसन के हुनुपर्छ हो सर यो क्वेशनमा स्याम्पल गर्दाखेरि यसमा पपुलेसन दिएको केसमा स्याम्पल कति तरिकाले लिन सकिन्छ भन्ने एक्जाम्पल मात्र हो कि यो नदिए त हामी यसरी गर्नै सक्दैनौं नि दिएको केसमा हामीले के गर्ने यस्तो रहेछ भने यस्तो हुन के रे यसरी स्याम्पल लिन सकिँदो रहेछ भन्ने बताएको यो त व्यवहारमा प्रयोग गर्दै गर्दाखेरि त हामी यो सबै यसरी प्रयोग गर्न गाह्रो हुन्छ जस्तो 100 मध्ये 50 लिनु पर्यो भने पनि यसरी लिँदाखेरि त हामी कहाँ बनाउन सक्छौं त्यसमा त कम्बिनेसनको यतिवटा हुन्छ भनेर मात्रै अगाडि जाने अब फेरि हामीलाई यो यसमा के डिफाइन गरेको छ भने स्याम्पल साइज 30 भन्दा माथि भने लार्ज साइज त्यो इन्फिनिटी हो भने सोच्नु भन्छ कि त्यो भएर यो कुरालाई टेन्सन लिइराख्नु पर्दैन यो हामीलाई आउने समस्यालाई उसैले बुझेर नयाँ फर्मुला पछाडी निकाल्दिसकेको छ त्यही भएर अहिले सानो साइजको पनि यसरी लिन सकिन्छ भन्ने कन्सेप्ट बुझ्नु भयो या बुझ्नु भने यति उद्देश्य हो यसको के छ अगाडि बढौं सर यस्तै यसको एउटा अर्को एक्जाम्पल हेरौं है यो एक्जाम्पल हेर्दै गर्दाखेरि जस्तो अ स्याम्पल अफ साइज 25 इज ड्रन फ्रम अ फाइनाइट पपुलेसन कन्सिस्टिङ अफ 150 युनिट यहाँ अब भर्खर आइहाल्छ के जस्तो 150 युनिटबाट 25 साइजको एउटा स्याम्पल ड्र गर्ने अरे भनेपछि यहाँ क्यापिटल एन 150 स्मल एन भनेको 25 if the population standard deviation is 10 find the standard error of mean sample mean when the sample mean is done with replacement without replacement ल अब sample mean with replacement भन्यो भने एउटा without replacement भन्यो भने अर्को ल अघि मैले एकजनाले सोधेको बेला म गलत बोले रहेछ है त्यो स्ट्यान्डर्ड डेभिएसन मा अन्डर रुट n भनेको विथ रिप्लेसमेन्ट कै फर्मुला रहेछ विदाउट रिप्लेसमेन्ट भएको बेलामा फर्मुला फरक रहेछ है अगाडि एकजनाले सम्झाउँदै हुनुहुन्थ्यो मलाई मैले त्यहाँनेर गलत बोलिरहेको छु त्यसलाई त्यो त्यहाँ जे छ त्यो ठीक रहेछ है अब यसमा since the sample is drawn with replacement
द स्ट्यान्डर्ड इरर अफ मिन एसई एक्स बार इज इक्वल टु स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट एन विथ रिप्लेसमेन्टको लागि स्ट्यान्डर्ड डेभिएसन र एन छ भने हामीले सरासर यसको विथ रिप्लेसमेन्टमा 2 निकाल्यो। त्यही त विथआउट रिप्लेसमेन्टमा क्यापिटल एन नोन छ भने क्यापिटल एन प्रयोग भएको हुन्छ। यो केसमा मैले तल छुट्याएर लेखेको छु, यहाँ माथि त्यो एउटा स्लाइड राख्नुपर्ने रहेछ, मैले राखिनँ। कति बेला विथ रिप्लेसमेन्टको फर्मुला कहाँनिर हुन्छ, विथआउट रिप्लेसमेन्टको फर्मुला कहाँनिर हुन्छ भन्ने कुरा मैले एउटा स्लाइड नै बनाएको छु, तल त्यसलाई अलिक क्लियर बनाएर हेरौँला। अहिले विथ रिप्लेसमेन्टको लागि अन्डर स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट एन, विथआउट रिप्लेसमेन्टको लागि यो करेक्सन एउटा फ्याक्टर हुन्छ क्या, एन माइनस एन बाई एन माइनस 1 को अन्डर रुटले मल्टिप्लाई गरेपछि बल्ल त्यो विथआउट रिप्लेसमेन्टको लागि यो यसले एक्युरेट फर्मुला दिन्छ अरे। यति बेला पनि फेरि यो स्मल एन अपन क्यापिटल एन भनेको 0.05 भन्दा ठुलो हुनुपर्छ भन्ने छ, त्यो मैले तल खुलाएको छु। यहाँ अहिले फर्मुला मात्र एउटा इक्जाम्पल मात्र राखियो, किनकि माथि सबैमा के स्याम्पलै लिनुपर्छ इरर निकाल्न भन्ने क्वेसनको एन्सर दिन मात्र राखेको यो। जस्तै यहाँ त अब स्याम्पल साइज निकाल्नु परेन नि त, 150 मध्ये 25 युनिटको अघि जस्तै लेख्नु परेको भए। सर म क्लासमा छु, 8 बजेपछिको क्लास सकेर आउँछु है सर। यहाँ अहिले मैले एमबिएसको पढाउँदैछु सर। योभन्दा अगाडि जस्तो 10वटा मध्ये 5वटा मध्ये 2वटा मात्र ल्याउनको लागि अघि एउटा इक्जाम्पल लेखियो। अहिले यहाँ इक्जाम्पलले के भन्छ भने 150 युनिट मध्ये 25 स्याम्पल लिँदै गर्दाखेरि इरर कति हुन्छ, जहाँ विथ रिप्लेसमेन्ट भयो के होला, विथआउट रिप्लेसमेन्ट भयो के होला भन्नेको लागि यस्ता यी फर्मुलाहरू छन्। हामी यसरी सिधै गर्न सक्छौँ भन्ने उद्देश्यले राखिएको स्लाइड हो यो। यी फर्मुला तल छन्, त्यसकारण अब हामी यसरी सिधै पनि लेख्न सक्दो रहेछौँ क्या। विथ रिप्लेसमेन्टमा त्यो अगाडि मैले एउटा बोलेको बोली चाहिँ म फेरि सचाएँ है, विथ रिप्लेसमेन्ट नै रहेछ सिग्मा बाई अन्डर रुट एन भन्ने। त्यसकारण द स्याम्पल स्ट्यान्डर्ड इरर अफ स्याम्पल एक्स बार इज इक्वल टु स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट एन, जुन कति आयो त भन्दा 2 आयो। त्यस्तै विथआउट रिप्लेसमेन्टमा एउटा करेक्सन फ्याक्टर एन माइनस एन बाई एन माइनस 1 को अन्डर रुट एन भन्नेले मल्टिप्लाई गरिसकेपछि यो कति आउँदो रहेछ 1.833 आउँदो रहेछ। भनेपछि यसरी सिधै फर्मुला लगाएर पनि निकाल्न सकिने गरी हामीसँग फर्मुला छन्। धेरै ठुलो नम्बर रहेछ भने यसरी फर्मुला लगाउन पाइन्छ, सानो नम्बर रहेछ भने माथि जस्तै गरेर हामी निकाल्न सकिन्छ मात्र भन्ने उद्देश्य हो, याभन्दा बढी छैन यसमा। यी फर्मुलाहरू हामी तल हेर्छौँ। यस्तै जस्तो तपाईँ अहिले योभन्दा अगाडि प्रोबेबिलिटी डिस्ट्रिब्युसनको कुरा गरियो छोडियो, प्रोबेबिलिटी डिस्ट्रिब्युसन साँच्चै कसरी प्रयोग भएको छ त हो, त्यो हेर्नको लागि अर्को एउटा इक्जाम्पल हेर्नुहोस् त। अ ऱ्यान्डम स्याम्पल अफ साइज 9 इज obtained from the normal population with mu equal to 25. If the population variance is 100, find the probability that the sample mean exceed 31.2. स्याम्पल मिन 31.2 भन्दा बढी हुने प्रोबेबिलिटी एरिया कति हुन्छ निकाल भने। कति बेला स्याम्पल साइज 9 भएको बेलामा, त्यसको पपुलेसन मिन म्यू भनेको 25 भएको बेला, त्यसको भ्यारिएन्स सिग्मा स्क्वायर भनेको 100 भएको बेलामा तपाईको 31.5 भन्दा एक्सिड हुने त्यो प्रोबेबिलिटी एरिया कति हुन्छ निकाल भनेको छ। 31.5 भन्दा बढी हुने प्रोबेबिलिटी एरिया कति हुन्छ भनेको यहाँ स्याडेड पार्टमा हेर्नु होला। त्यसपछि हामी यसलाई यसरी लेख्न सकिँदो रहेछ। यहाँ स्याम्पल साइज n इक्वल टु 9 छ अनि पपुलेसन मिन 25 छ, भ्यारिएन्स भनेपछि यसबाट हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। त्यो सिग्मा स्क्वायर भनेको 100 भयो भने सिग्मा भनेको 10 हुन्छ। अनि त्यस्तै गरी यो 31.5 भन्दा ठुलो भन्नुपर्ने यहाँ सानो लेखेछ है, किन एक्सिड भनेको त बढी हो। यो p x बार इज ग्रेटर देन 31.2 इक्वल टु वाट, अनि x बार इक्वल टु 31.2 यसले दिएकै छ। नाउ द स्ट्यान्डर्ड इरर अफ द मिन गिभन बाई, अब स्ट्यान्डर्ड इरर अफ मिन भनेको जहिले सिग्मा बाई अन्डर रुट n। यो स्ट्यान्डर्ड इरर अफ मिनमा जस्तो यदि नर्मल छैन भने हामीले फरक फर्मुला प्रयोग गर्छौँ। यहाँ चाहिँ नर्मलको कुरा गरेको छ, फ्रम द नर्मल पपुलेसन भनेको हुनाले स्ट्यान्डर्ड डेभिएसन बाई अन्डर रुट n भनेर स्ट्यान्डर्ड इरर अफ मिन निकाल्यो 10/3। त्यसो भने अब यो एक्स बार माइनस म्यू अपन स्ट्यान्डर्ड इरर हो नि खास। यहाँ स्ट्यान्डर्ड इरर जति आयो यो स्ट्यान्डर्ड इरर जेड इक्वल टु एक्स बार माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन अन्डर रुट n लगाए पनि यो के हुन्छ, जे एक्स बार माइनस म्यू अपन स्ट्यान्डर्ड इरर हो यो फर्मुला।
एक्स बार माइनस म्यू अपन स्ट्यान्डर्ड इरर यहाँबाट कति आउने भयो 1.86 आउने रहेछ भनेपछि अब हामीले एक्स दिएको थियो 31.2 दिएको बेलामा अब जेड निकाल्यौँ एक्स माइनस म्यू अपन स्ट्यान्डर्ड इरर अफ एक्स अर्थात् स्ट्यान्डर्ड इरर अफ मिन लगाएर 1.86 अब यो 1.86 भन्दा बढी हुने बेलाको प्रोबेबिलिटी एरिया कति छ त्यसलाई निकाल्नको लागि सबभन्दा यो जसरी नर्मल डिस्ट्रिब्युसन हामी गरेका थियौँ नि हो त्यही अनुसार अगाडि जानु पर्यो यहाँ पहिला के भन्यो एक्स इक्वल टु यो 25 मिन 25 भएको बेलामा जेड इक्वल टु 0 त्यहाँबाट 31 सम्मको एरिया अनि त्यो 0.5 बाट त्यो एरिया घटाइदिने हो भने बल्ल के आउँछ स्याडेड पार्टको एरिया आउँछ नि यहाँभन्दा राइटतिर 0.5 थियो यहाँबाट यहाँसम्मको कति हुन्छ हामीले निकाल्यौँ भने बल्ल त्यो 0.5 बाट यो घटाइसकेपछि बल्ल के आउँछ स्याडेड पार्टको एरिया आउँछ हो त्यसकारण यो स्याडेड पार्टको एरिया निकाल्नको लागि हामीले यहाँ त्यही पहिला नर्मल डिस्ट्रिब्युसनमा जस्तै गऱ्यौँ पहिला के गर्यौँ जेड इक्वल टु 0 देखि जेड इक्वल टु 1.86 सम्मको यहाँ एरिया हो यो एरिया भनेको 0.4641 भन्ने आउँदो रहेछ 0.5 बाट यो घटायौँ भने बल्ल राइटतिरको पार्ट आउँछ यो नै हामीलाई चाहिएको के हो त यो मिनबाट एक्सिड त्योभन्दा बढी भएको प्रोबेबिलिटी एरिया कति हुन्छ भनेर यही स्याम्पलिङलाई लिएर हामीले यसरी पनि डिस्ट्रिब्युसनमा प्रयोग गर्न सक्दो रहेछौँ भन्ने एउटा अर्को इक्जाम्पल हो यदि स्याम्पल दिएको बेलामा यो के प्रयोग गर्न सक्दैन एक्स बार माइनस म्यू अपन स्ट्यान्डर्ड इरर भन्ने प्रयोग गरेर अगाडि बढ्न सक्छौँ भन्ने यसले जनाउँछ यो तीनवटा हामी इक्जाम्पल हेरौँ पहिलो इक्जाम्पल सामान्य सानो पपुलेसन दिएको बेला त्यो मध्येको सानो स्याम्पल साइज कसरी लिन सकिन्छ स्ट्यान्डर्ड इरर कसरी लिन सकिन्छ भन्ने कुरा दोस्रो अलि ठुलो भयो भने स्ट्यान्डर्ड इरर कसरी निकाल्न सकिन्छ भन्ने कुरा तेस्रो यसलाई नर्मली डिस्ट्रिब्युसन लाँदा कसरी लान सकिन्छ भन्ने कुरा यो तीनवटा इक्जाम्पलले जनाउँछ यो स्याम्पलिङभित्र फेरि तपाईँहरू यो तीनटा प्रब्लम गर्न सामान्य यस्ता टाइपको प्रब्लम क्यालकुलेट गर्न सक्नुभयो भने तपाईँहरूलाई अरू गाह्रो पर्दैन यहाँभित्र क्यालकुलेट गर्ने बेलामा जस्तो यो स्याम्पलिङभित्र हामीले जान्नुपर्ने भनेको टाइप अफ स्याम्पलिङ नन प्रोबेबिलिटी स्याम्पलिङ गर्ने प्रोबेबिलिटी स्याम्पलिङभित्रको 5वटा टाइप र नन प्रोबेबिलिटीभित्रको 5वटा टाइप तपाईँहरू जान्नै पर्यो त्यस पछाडि सानो स्याम्पल सानो पपुलेसन रहेछ भने स्याम्पल विथआउट रिप्लेसमेन्टमा कति तरिकाले निकाल्न सकिन्छ र इरर कसरी निकाल्न सकिन्छ भन्ने एउटा सामान्य प्रब्लम जान्नु पर्यो त्यसभन्दा पछाडि अलि ठुलो साइज रहेछ भने यस्ता दुईवटा फर्मुला छन् त्यसलाई प्रयोग गर्न सक्यो अनि त्यस पछाडि यसलाई नर्मली डिस्ट्रिब्युट गर्नको लागि कसरी प्रयोग गर्न सकिन्छ हामी नर्मल डिस्ट्रिब्युसन प्रयोग पढिसकेका कारणले त्यसलाई यसरी पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा जान्यौँ भने स्याम्पलिङमा योभन्दा बढी फोकस गर्नु पर्दैन इस्टिमेसनमा धेरै कुरा छ त्यहाँनिर एक्सर्साइज पनि सबैभन्दा ठुलो छ तपाईँहरूलाई त्यो इस्टिमेसनभित्र फर्मुला पनि 8-10वटै सम्झाउनुपर्छ त्यो मध्येका यी दुईवटा फर्मुला पनि इस्टिमेसनभित्रै पर्छन् अहिले यहाँ सामान्यतया यसरी प्रयोग गर्न सकिन्छ भनेर जनाएको मात्रै हो त्यसकारण अब यिनी कुराहरू यो तीनटा प्रब्लम यदि बुझ्नुभयो भने तपाईँले एउटा एक्सर्साइजमा जम्मा 3टा मात्र क्वेसन छन् स्याम्पलिङभित्र त्यो स्याम्पलको एक्सर्साइज पहिलो क्वेसन पहिलो इक्जाम्पल अनुसार दोस्रो क्वेसन दोस्रो इक्जाम्पल अनुसार तेस्रो क्वेसन तेस्रो इक्जाम्पल अनुसार तपाईँहरू गर्नुहुन्छ हामीलाई चाहिने इस्टिमेसन हो इस्टिमेसनको इन डिटेल हामी अर्को क्लासमा पढ्न सक्छौँ होला त्यो इस्टिमेसनको त्यसो भने के छ तपाईँहरू आज त्यो पहिलो एक्सर्साइज जुन 3.1 भन्ने एक्सर्साइज छ नि त्यहाँ जम्मा 3टा क्वेसन छ त्यो 3टा क्वेसन तपाईँहरू गर्नुहोस् अनि त्यो भित्र पनि डिस्कस गर्नुपर्ने रहेछ भने अर्कोतिर म सोल्युसन लिएर उपस्थित हुँला यो 3वटालाई तपाईँहरू गर्नुहोस् र तपाईँहरूले मेन फोकस चाहिँ स्याम्पलिङका टाइपहरू जसरी हुन्छ त्यसरी तपाईँहरू लेख्न सक्ने हुनु होला यति भएपछि हामी अगाडि बढ्न सक्छौँ के छ सर एउटा हजुर यो अहिले गरेको क्वेसन छ नि हामीले हजुर हजुर नर्मल नभनिकन फाइनाइट पपुलेसन भनेको हामीले विदाउट रिप्लेसमेन्टको स्ट्यान्डर्ड एररको फर्मुला लगाउनु पर्थ्यो हो अब योभन्दा पछाडि इस्टिमेसनमा के छ भने विथआउट रिप्लेसमेन्टबाट लिएको स्याम्पललाई फाइनाइट पपुलेसन भनिन्छ विथ रिप्लेसमेन्ट भएकोलाई इन्फाइनाइट पपुलेसन भनिन्छ भनेर डिफाइन गरेको छ तल है अब अहिले हामीलाई त्यो सबै कुरा नचाहिएको हुनाले अहिले मैले 3टा इक्जाम्पल यस्तो यस्तो मात्र हुनसक्छ सानो भएदेखि यसरी लिन सकिन्छ र त्यहीभित्र क्यालकुलेट गर्न सकिन्छ अलिक ठुलो भए यस्तो फर्मुला लान सकिन्छ नर्मल्ली भए यसरी पनि लान सकिन्छ भन्ने कुरा बाहेक अरू मैले चाहिँ यहाँ केही पनि गरिनँ अब इस्टिमेसनभित्र तपाईँले भनेको कुरा आउँछ विथ रिप्लेसमेन्टको इन्फाइनाइट पपुलेसन हुन्छ
विदाउट रिप्लेसमेन्टको फाइनाइट पपुलेसन हुन्छ भन्ने कुरा डिफाइन गर्छ के त्यहाँ, किन विदाउट रिप्लेसमेन्टमा धेरै हुन्छ, के अरे विथ रिप्लेसमेन्टमा धेरै हुन्छ, विदाउट रिप्लेसमेन्टमा थोरै हुन्छ भन्न खोजेको। फाइनाइट भनेको अलिक थोरै, इन्फाइनाइट भनेको धेरै हुन्छ। त्यसकारण अब त्यही अनुसार हामी इस्टिमेसनमा जाँदाखेरि यो अझ क्लियर हुन्छ। अहिले यो तपाईँले 3टा प्रब्लम गर्न जान्नुभयो भने ठिक हुन्छ। ओके सर। ल अब योभन्दा पछाडि